गरे हामी हुनुहुन्छ पोखरामा पोखरामा बिन्दवासी बिन्दवासी भन्दा पनि बाह्रै चलचित्र मन्दिरमा हामीले कखरा भन्ने डकुमेन्ट देखाएर छौँ र तपाईँहरूलाई विभिन्न स्कुलका विद्यार्थी भाइ बहिनी हुनुहुन्छ बहिनीहरू हुनुहुन्छ कस्तो लाग्यो बहिनीहरूलाई राम्रो लाग्यो म्याम हजुर नमस्कार हजुरलाई कस्तो लाग्यो म्याम राम्रो छ एउटा केही एउटा तपाईँलाई मन परेको चिजहरू केही भनिदिनुहोस् न होइन अब अहिले चाहिँ हुन त गणतान्त्रिक शिक्षा चाहिँ आवश्यक छ होइन हजुर अब त्यसमा चाहिँ अलिकति हामी पनि केयरफुल हुनुपर्छ हजुर विशेष गरी अब अहिले त हाम्रो धेरै सामुदायिक विद्यालयहरू त्यस्तो हुँदैन हजुर हजुर विशेष गरी निजी विद्यालयहरू चाहिँ बढी हुन्छ होला कालिम्पोङमा के छ यो जस्तो अब हामी विद्यार्थीहरूलाई विद्यार्थीहरूलाई चाहिँ देखाउन मिल्छ मिल्दैन यो डकुमेन्ट मिल्छ विद्यार्थीहरूलाई देखाउन मिल्छ अभिभावकहरू सबैले हेर्नु पऱ्यो शिक्षक सबै हजुरले हेर्नु भयो नि सर हजुरलाई कस्तो लागेको छ एउटा एउटा दुइटा बोलिदिनु न यो एकदमै चाहिँ शिक्षामूलक छ सर है हजुर खास गरेर अभिभावकको सानो लापरवाहीले विद्यालयको चाहिँ एउटा चाहिँ विद्यालयमा देखिएको शिक्षामा देखिएको चाहिँ परम्परागत सोचाइले हजुर विद्यार्थीहरू कसरी चाहिँ तिनीहरू चाहिँ एउटा सजायको भागीदार भन्दा रहेछन् भन्ने एउटा ज्वलन्त चाहिँ यथार्थ चित्रण चाहिँ यस चाहिँ फिल्मले गरेको छ अत्यन्तै राम्रो छ यथार्थ छ वास्तविक छ र यो घटनाले चाहिँ आगामी चाहिँ भोलि चाहिँ अभिभावकहरूलाई शिक्षकहरूलाई प्रधानपकहरूलाई जो स्कुल चलाउने हुनुहुन्छ विद्यार्थीको देख्दै गर्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसले राम्रो सन्देश दिन चाहिँ यो फिल्म चाहिँ सफल भएको छ हजुरले जस्तो अरू अरू स्कुलहरूलाई हामीले यो जस्तो अरू स्कुलमा पनि देखाउँछौँ होइन हजुर हामी अब अरू स्कुलहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ एकदमै यो चाहिँ फिल्म हेर्नै पर्छ हजुर हरेक चाहिँ विद्यालयका चाहिँ अभिभावकहरू आउनुहोस् विद्यार्थीहरू पनि आउनुहोस् र विशेष शिक्षक अभिभावक विद्यार्थी सबैजना चाहिँ एक्चुली आएर हेरिदिनुहोस् यस्तो खालको लापरवाही पनि यस्ता कम कमजोरीहरू चाहिँ हुने गर्छन् र सचेत हुने चाहिँ एउटा अवसर चाहिँ मिल्नेछ सबै विद्यालयलाई चाहिँ आउनुको लागि म आह्वान गर्छु थ्याङ्क यू सर थ्याङ्क यू सर हजुरले हेर्नुभयो सर कस्तो लाग्यो सर हजुरलाई एउटा त्यो अन्तिम लास्टसम्म नलानुपर्छ हजुर त्यो अन्तिम लास्ट देखायो नि हजुर त्यहाँसम्म नलैजिका राम्रो हुन्थ्यो यो यसले एउटा यो सत्य घटनामा आधारित भएर सर ए हजुर थ्याङ्क यू सर थ्याङ्क यू सर सल्लाह सुझावको लागि